चीनले टेर्दैन। रुसले अस्ति भर्खरै आफ्नो सुरक्षा रणनीति सार्वजनिक गर्यो। त्यहाँ के भन्यो? साह्रै महत्त्वपूर्ण एउटा भनेको छ, रुसलाई पश्चिमा प्रभावबाट मुक्त गर्ने। पश्चिमा प्रभावबाट मुक्त रसिया हो। त्यो सेक्युरिटी चाहिँ तपाईँको डकुमेन्ट्समा त्यो पुतिनको त्यो उसले सामेल गरेर पारित गरे। उनले के भनेका छन्, शिक्षा, स्वास्थ्य, विदेश नीति, सुरक्षा जति पनि क्षेत्रमा पश्चिमा कन्सेप्ट बोक्यौ नि यो सबै खारेज हो। त्यसकारण रुस चाहिँ नहल्लिने भयो। इरानको कुरो त्यही हो, मैले भनिसकेँ हो। त्यसकारणले लडाइँ मौलिकताको हो। हाम्रो के हो, हामी त्यहाँ जाउँ, बुदामा विहीन ढङ्गले हामीले दस्तावेज बनाएका छौँ। अब हामीले त्यो दस्तावेज सबैको बिचमा लैजान्छौँ, छापेर लैजान्छौँ। त्यसकारणले मेरो सबैसँग अनुरोध के हो भन्छ भने यो बाहिर विकल्प भनेर यो जो ठगी एउटा धन्दामा मान्छे हिँडिया छ नि, होइन म मन्त्री भएपछि सबै भइजान्छ, होइन दल खराब हो, व्यक्ति खराब हो, सिस्टम त राम्रो। एक थरी मान्छेहरू दललाई दोष देखाएर यो पश्चिमा जो चाहिँ पाप छ नि, यो सिस्टमको नाममा, थटको नाममा, सिस्टमको नाममा पश्चिमाले जो पाप बोका छन् नि, यसलाई जोगाउने खेलमा एक थरी दलालहरू लागिरहेछन् यो सडकमा उफ्रेर, होइन। उनले के भ्रम सिद्धान्त गर्न खोजेका छन्, सिस्टम त राम्रो। सिस्टम कहाँ खराब हुन्छ? व्यक्ति पो खराब हो। यो झुटो। त्यस कारण हाम्रो सिस्टम के हामी त्यहाँ जाने हो, हाम्रो थट के हामी त्यहाँ जाने हो, होइन। नेपाल थट के हामी त्यहाँ जाने हो। नेपालको समस्या त ज्वरो त धेरै अगाडिसम्म छ। त्यस कारणले गर्दाखेरि चरणको मात्रै कुरा गर्दाखेरि त्यो चिजको महत्त्व हुन्छ। एउटा ऐतिहासिक सम्बन्ध, इतिहासको अविच्छिन्न सम्बन्ध, होइन। अब समन्वयात्मक एउटा विकासको धारा, यो सबै चिजले हाम्रो समाजलाई एकीकृत समाज बनाएको छ। यहाँ संहिताको औचित्य पनि छैन, त्यो काम पनि लाग्दैन, होइन। यो त विदेशीले नेपाललाई खण्डित गर्न थोपरेको कुरा हो। अब जस्तो हाम्रो मौलिकता के हो भन्ने कुरामा जानी भनिसकेपछि संहिता हाम्रो देशको निम्ति चाहिन्छ भन्ने त कुरै आउँदैन। किन त्यो भन्ने बित्तिकै हामी त देशै बुझ्दैनौँ। मैले भने नि हाम्रो समन्वयात्मक इतिहास, हाम्रो मिश्रित समाज, होइन, हाम्रो चाहिँ ऐतिहासिक तपाईँको सांस्कृतिक चाहिँ तपाईँको दिशा, राज्य निर्माणको दिशा, मैले जति पनि कुरा गरेँ यो कुनै पनि चिजले संहितालाई त अनुमति दिँदैन, होइन। सुन्नुहोस्, मैले भन्छु त्यस कारणले संहिता हाम्रो निम्ति यो विदेशी एजेन्डा हो, होइन। नेपाल खण्डित गर्नुको, टुक्राउनुको निम्ति ल्याएको एजेन्डा हो। अब धर्मनिरपेक्षता मैले तपाईँले भने नि, मैले हाम्रो गणराज्य समाज हाम्रो विशेष गरेर यहीँ जोड्छ क्या, हामी त्यहाँ जोडिन्छ व्याख्यामा। जस्तो व्यक्ति नै गण नै समाज हो, गण भनेकै समाज हो, समाज भनेको राज्य हो, राज्य भनेको देश हो भनिसकेपछि अनि चाहिँ तपाईँको त्यो व्यक्तिबाट समाजबाट समाजको चाहिँ बुइमा के अरे चाहिँ ढाडमा टेकेर बनेको राज्य धर्मनिरपेक्ष हुन्छ। धर्मनिरपेक्ष हुन्छ, धर्मबाट पन्छिन्छ राज्य, होइन। यो त कसैले कल्पना गर्ने कुरा हो। त्यसमा पनि सेक्युलर भए त विधर्मी भने, अधर्मी भनेको त्यो धर्मनिरपेक्ष भने होइन। धर्मबाट अलग बस्ने मात्रै भने होइन, त्यो अधार्मिक मान्छे हो भनेको। धर्म भने के? धर्म भने कर्तव्य, होइन। तपाईँ मान्छेको रूपमा जो जन्मिनु भएको छ र तपाईँले पालना गर्नुपर्ने जो चाहिँ चरित्रहरू हुन् नि, जो प्रतिनिधि दिएको छ नि, त्यो अनुसारको काम गरेर कर्तव्य गरेर भनेको धर्म भनेको, होइन। त्यसबाट विमुख हुन्छ राज्य, निरपेक्ष हुन्छ, सेक्युलर हुन्छ, होइन। आफ्नो कर्तव्यबाट च्युत हुन्छ राज्य कहिले भनेपछि यो सबै विदेशी खेल हो। बाँकी तपाईँले भनेको मलाई एउटा कुरा मैले के जोड्न चाहन्छु भन्छ भने जस्तो राज संस्थाको कुरा। अब यो स्कुलिङ, गलत स्कुलिङको मान्छेहरूले जति भने पनि बुझ्दो रहेछ, मलाई त्यो गाह्रो भइरहेछ। मैले यो विषयमा त धेरै पटक बोलेँ। पहिलो कुरो मैले भने नि, हाम्रो देशको समस्या हाम्रो सोचमा, हाम्रो थटमा, होइन, हाम्रो राज्यको प्रणालीमा, हाम्रा मूल्य मान्यताहरूमा, हामीले बोकेका कन्सेप्टहरूमा र हाम्रो जीवन पद्धतिमा छ भनिसकेपछि हामी समाधान व्यक्तिमा खोज्ने बाटोमा जाँदैनौँ, होइन। त्यो गर्ने हो भने हामी अरू जस्तै हुन्छौँ फेरि भनेपछि मैले भन्न खोजेको राज संस्था पुनर्स्थापना भएर यो सबै समस्याबाट नेपाल पार लाग्छ भन्नेहरू जो छन् नि, यिनीहरू गलत मान्छेहरू हुन्। हामी त्यो भ्रममा छैनौँ, होइन। किनभने मैले सुरुमै भने हामीले विषयलाई केन्द्रबिन्दुमा राखेका छौँ, पात्रलाई होइन। पात्रले दुनियाँ बदल्दैन, बदल्ने त सोचले हो, त्यो दिशाले बदल्ने हो, एउटा कुरा। तर अब त्यो चिजको महत्त्व अर्को एउटा कोणमा छ। मैले चरणको कुरा गरेँ नि, चरणको कुरा मैले बारम्बार के भन्दै आएको छु भन्छ भने मैले 2-3टा कुराहरू तुलना गर्छु। मैले राज संस्थाको अलिकति बहसलाई मैले त्यहाँ ल्याउन खोजेको। मैले अघि नै भने जस्तो गणराज्य समाज भने नि, त्यो गण शब्द सुन्ने मान्छेले कहिले यो गणतन्त्र भन्न पनि सक्छ। मैले भने त्यो होइन, किन गणतन्त्र र राजतन्त्र भनेको शासन प्रणालीको एउटा मोडालिटी हो, मोडेलको कुरो मात्रै हो,
हैन। यो राज्यको इसेन्स होइन, अन्तर्वस्तु होइन, सारतत्व होइन। यो त्यो राज्यको सारतत्वलाई कुन रूपमा अभ्यास गर्ने भने मोडेलको कुरा हो। जस्तो बेलायतमा राज संस्था छ हैन, त्यत्रो अब तुलनात्मक रूपमा राम्रो विकसित देश भन्छन् हैन। अनि चाहिँ तपाईको के अरे चाहिँ अफगानिस्तानमा गणतन्त्र छ, गणतन्त्र राम्रो भन्नेहरूको निम्ति त अफगानिस्तान भन्दा बेलायत राम्रो छ देखिन्छ हैन। अब राजतन्त्र राम्रो भन्ने मान्छेहरूको निम्ति त तपाईको भुटान भन्दा त फ्रान्सको गणतन्त्र राम्रो देखिन्छ भने यस्ता चीजमा हामी बग्न हुँदैन हैन। जो पात्र एउटा हुन्छ नि त, एउटा मोडेलमा जो पात्र खडा गरिन्छ नि, यो चाहिँ सहायक कुरो हो। अब तपाईले भनेको नेपालको राजनीतिमा अब यो अन्तिम लक्ष्य जो लडाई हो नि नेपाल एकाइले, अब यो कोणबाट चाहिँ तपाईको गणतन्त्र कि राजतन्त्र भन्ने यो बहस बिल्कुल फजुलको बहस हो, यो बिल्कुल वाहियात बहस हो। र त्यो हामीलाई चाहिँ व्यक्ति अथवा चाहिँ कुनै निश्चित एउटा समूहको वरिपरि घुमाउने र देशको मुद्दामा प्रवेश गर्न नदिने खेल हो यो हैन। तर त्यसको अर्को महत्त्व छ। महत्त्व मैले तीनटा कुरामा उठाइरहेको छु। सुन्नुहोस् है, राजसंस्थाको कुराहरु महत्त्व अहिले पनि स्पष्ट छ। पहिलो कुरो मेरो भूराजनीतिक कोणबाट मैले राजसंस्थाको कुरो उठाएको छु। भूराजनीतिक कुरो भन्छ भने कुनै पनि राज्य ठेक्नको निम्ति, चल्नको निम्ति, सुचारू हुनुको निम्ति त्यसले एउटा पावर सेन्टर हुनुपर्छ। जस्तो पावर सेन्टर भनेको कुनै पनि चिजलाई सिधा अथवा दुरुस्त राख्न जसले मद्दत गर्छ त्यसलाई पावर सेन्टर, त्यसलाई सेन्टर भनिन्छ। जस्तो हाम्रो शरीरको सेन्टर भनेको हाम्रो पछाडिको ब्याकबोन हो, मेरुदण्ड हो। यो मेरुदण्डले हामीलाई सिधा बनाएको छ। यो मेरुदण्ड भाग्यो भने हामी कुप्रिन्छौँ, हिँड्न पनि सक्दैनौँ। त्यसैले हामी चाहिँ सक्कलमा दुरुस्त हुन सकेको कारण मेरुदण्ड हो। यो घरमा हामी बसिरहेछौँ, यसलाई पिलरले थामिरहेछ। पुरानो घरमा घरधुरी हुन्छ, सबै चिजमा एउटा केन्द्र हुन्छ, सेन्टर। राज्यलाई चलाउने पनि, राज्यलाई थाम्ने पनि एउटा मियो हुन्छ, सेन्टर हुन्छ। 58 सालको दरबार हत्याएपछि त्यो ढल्यो। त्यो मियो छैन अहिले, मियो छैन। बस मैले उठाएको कुरो त्यही हो। किन नेपालमा पावर सेन्टरको रूपमा काम गर्दै आएको दरबार नै थियो, अरू बनेको थिएन। अरू पनि बन्न सक्छन्, त्यो राजसंस्थै मात्रै हुन्छ भन्ने होइन। तर नेपालमा केही पनि थिएन। अनि त्यो दरबार हत्याकाण्डपछि जो चाहिँ शक्ति केन्द्र विघटन भयो र त्यसले जो तरलता ल्यायो नि, त्यो तरलता त यो चाहिँ तपाईको अराजकतामा देख्दै हुन्छ आज पनि। आज यिनको जो छाडा पनि देखिरहेको भएको छ नि, देश त यस्तो छ अहिले पनि। भने त्यो पावर सेन्टर अब नहुने हो, स्थापना नगर्ने हो भने अब देश यस्तै 1 वर्ष 2 वर्षहरू गयो भने देश आफै चाहिँ विसर्जन हुन्छ। यो कसैले आक्रमण गर्नु पर्दैन, आफै ढल्छ। यो खतरालाई रोक्नुको निम्ति एउटा पावर सेन्टर तत्कालै चाहिँ स्थापित गर्न जरुरी भयो। र अहिले बाहिर हामीसँग उपलब्ध भएका शक्तिको रूपमा उपलब्ध भएका सबै चिजहरू हेर्नु भने त्यो एउटा सम्भावना भनेको हिजो फालिएको राजसंस्था हो। अर्को चिज चाहिँ त्यो पावर पनि भएको, सेन्टर पनि बन्न सक्ने। अनि दुईटै गुण चाहियो। होइन पावर मात्रै भएर पुग्दैन। पावर त के पुगेको थियो नि, झनै 2/3 हैन। 48 सालमा गिरिएकै थियो नि बहुमत। पावर मात्रै भएर हुँदैन। त्यो पावरलाई सबै राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशले रेकग्नाइज गर्यो, मान्यो भने त्यो चाहिँ सेन्टर बन्छ। त्यो सबैको मियो बन्ने हो। त्यसैले अब त्यो बन्न सक्ने सम्भावना बाहिर अरू छैन। अरू 20-30 वर्ष कुनै बन्ने सम्भावना मैले देख्दिनँ। त्यसैले नेपाललाई यो तरलताबाट यति रोक्ने हो भने राज संस्थाको औचित्यको विषयमा बहस गर्नुपर्ने बेला आयो, मैले त्यो भनेको छु। तर मैले साथसाथै के भनेको छु भन्दाखेरि, तर त्यसको भूमिका पनि त्यो संस्थाको प्रतिनिधित्व गर्ने जो हुन्छन् नि, तिनको भूमिका अहिलेको सङ्घर्षसँग जुझ्ने हुनुपर्छ। हामीलाई यिनै दल जस्तो संस्था चाहिएन हैन। त्यही विदेशीको काम गर्ने संस्था हामीलाई चाहिएन, हामी स्वीकार गर्दैनौँ। देशको निम्ति काम गर्ने कुनै पात्र भूमिका सहित आउँछ भने त्यसको खाँचो देखा परेको छ। एउटा मैले भनेको कुरो त्यो हो। हामी त एउटा सहकारी, देशको निम्ति सहकारीको कोणबाट हामी कुरा गरिरहेका छौँ। हामीले प्रिन्सिपलमा यो कुरा गरिरहेका छैनौँ। हामीले सिद्धान्तमा राज संस्था र चाहिँ राष्ट्रपतिको कुरा गरिरहेका छैनौँ। हामीले भूराजनीतिक कोणबाट कुरा गरिरहेका छौँ। एउटा कुरा मेरो स्पष्ट छ। दोस्रो मैले के कोणबाट भनेको छु भन्छ भने इतिहासको तुलनाको कोणबाट म बोलेको छु। त्यो के भनेको छ भन्छ भने नेपालको इतिहासमा दल नामका यिनी ग्याङहरू देशको निम्ति जति घातक अपराधी, देशद्रोही साबित भए हैन, राजाहरूको तुलना यिनीसँग हुनै सक्दैन। कुनै पनि राजाले यो देशका विरुद्धमा यस्तो यो स्तरको अपराध चिताएको छैन। हामीले त्यो तथ्यलाई स्वीकार गर्न सकेनौँ भने हामी देशको निम्ति काम गर्न सक्दैनौँ। त्यसकारणले तुलनात्मक रूपमा यिनी दलहरूको शासनभन्दा राज संस्थाको उपस्थिति नेपालको निम्ति धेरै हितकर छ। इतिहास हेर्दा धेरै हितकर छ। अहिलेको यो सङ्कटसँग जुझ्न एउटा चरणमा चाहिँ हामीले यो चिज रियलाइज गर्नै पर्छ।
यो चाहिँ हामीले रियलाइज गर्नुपर्छ। मैले दोस्रो कुरा इतिहासको तुलनाको कोणबाट गरेको हुँ। र अब तेस्रो मेरो तपाईँको कुरा अब के हो भन्छ भने मैले अघि नै पनि अलिकति उठाएँ, त्यो समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय के भन्छ भने त्यो पावर मात्रै होइन कि त्यो सेन्टर बन्न लायक पनि हुनु पर्यो, रेकगनाइज सबैले मानेको पनि हुनु, सबैले मानेको। जस्तो मेरै कुरा हुन्छ, मैले यति त कुरा त गरिरहेको छु नि, मलाई लाग्छ यहाँ चाहिँ अब त्यही राजा भन्ने मान्छेले पनि यति त नबुझ्या हुनसक्छ, तर मैले यति कुरा गर्दा गर्दै पनि त मलाई त्यो रेकगनाइज गर्दैन नि त। अन्तर्राष्ट्रिय समुदाय, समग्र परिवेश भन्नाले के हुन्छ भने सभ्यता आयो, संस्कृतिहरू आए, मान्छे आयो होइन, मान्छेको आफ्ना विचार आए, माने सबैले मोटामोटी अथवा धेरैले रेकगनाइज गर्ने कुनै चाहिँ पावर त चाहियो नि। माने त्यो बाहिर मैले अरू 20-30 वर्ष बन्ने सम्भावना देख्दिनँ। अहिले तत्कालको कुरो मात्रै होइन, 48 सालमा बहुमत बनाएको काङ्ग्रेसको त यो हालत छ होइन, त्यत्रो पावर हासिल गरेको ओलीको यो हालत छ भने तपाईँको पावर होला कसै 3/4 बहुमत ल्याउला रे भोलि, तर सेन्टर बन्दैन। त्यो पावर त बन्छ, सेन्टर बन्दैन। किन भन्छ भने त्यसको जो पेरिफेरी हुन्छ नि परिवेश, त्यो सपोर्टको जो पेरिफेरी परिवेश हुन्छ नि हो, त्यो मजबुत भएन भने त्यसले सेन्टरको काम गर्दैन। र त्यो सम्भावना अहिले राज संस्थाभन्दा अर्को कुनै पनि शक्ति मैले बाहिर देख्दिनँ होइन, त्यो संस्थाभन्दा मैले देख्दिनँ। अब यो कोणबाट माने देशलाई जोगाउने यो कोणबाट अब यो बहसमा हामी जानुपर्छ, त्यो पनि एउटा चरणको समाधान हो है, मैले स्पष्ट भन्छु। एउटा साले चाहिँ अहिले देशको समस्या र त्यसलाई सही ढङ्गबाट भूमिका खेल्न सक्छ कि सक्दैन? अनि खेल्नु पर्यो। सुन्नुहोस् है, मैले अघि नै सुन्नु भने नि, खेल्दैन भने हामी कहाँ जाँदैनौँ भन्छ भने हामी चाहिँ तपाईँको विद्यालाई बोक्ने कि रामवरणलाई बोक्ने कि राजाको नामको अर्को पात्रको पनि यो गन्दा खेलमा हामी छैनौँ, हामी लाग्दैन होइन। जस्तो चाहिँ देश बन्दैन, विदेशमा निकालिएको धपाइएको 80 लाख नेपाली घरभित्र आएर चाहिँ चेनीसँग बसेर परिवारसँग बसेर खाना पाउँदैन होइन, अनि देशभित्र विदेशीको नाच चलिरहेको छ होइन, अनि तिनीहरूलाई खुसी पाराएर चाहिँ आउने हो भने किन चाहियो? मैले पनि त्यस कारण मैले सुरुमा भने मोडेलको बहसमा नजाउँ। यति बेला हाम्रो आवश्यकता मोडेलको बहस होइन, मोडेल त हामी त्यही अपनाउँछौँ जो देशको निम्ति चाहिँ साधक छ, जो यहाँको मान्छेको निम्ति साधक छ र जो हाम्रो विकास र समृद्धिको निम्ति साधक छ, हामी त्यही मोडेल अपनाउँछौँ होइन। त्यो हाम्रो कुरा हो। त अब त्यो यो चिजलाई निरपेक्ष भन्छ नि, गणतन्त्र कि राजतन्त्र, निरपेक्ष। हामीलाई एउटा पात्रहरूलाई बिम्ब बनाएर चाहिँ विभाजित गर्ने, मूल मुद्दामा पस्न नदिने जुन एउटा खेल भइरहेछ नि, यससँग हामी जोगिनुपर्छ र यिनी चिजलाई हामीले पूरक बनाउँछौँ, सहायक बनाउँछौँ होइन। जस्तो अहिले पनि मेरो प्रश्न भाषा मन हुन्छ भने मलाई लाग्छ तपाईँको त्यो राजा यो देशमा भइदिएको भए देशको यो दुर्गति हुन्थेन, यदि म स्पष्ट छु, यो हुन्थेन। यही ज्ञानेन्द्रको चाहिँ तपाईँको अहिलेसम्म रहिदिएको भए पनि यो दुर्गति हुन्थेन। किन? अब त्यही कारणले त फाल्ले, वीरेन्द्र त्यही कारणले मार्ने होइन, अब महेन्द्रको पनि शङ्कास्पद मृत्यु भयो होइन। अब आखिर त्यो विदेशीको अनुकूल नभएर नै यस्तो घटना भयो भनेपछि देश यस्तो हुन्थेन, ज्ञानेन्द्र रहेको भए पनि हुन्थेन। यसमा चाहिँ स्पष्ट छु र स्पष्ट हुनैपर्छ सबै नेपाली। बाँकी अब के हो भन्छ भने यो त इतिहासको कुरा भयो, वर्तमानको कुरा आयो, भोलि के भन्ने कुरा, भोलि पनि यो भूमिका सबैको हुन जरुरी छ। र यति बेला नेपालको भूराजनीति, मेरो अर्को पनि भनिदिन्छु मैले, नेपालको भूराजनीति अन्तर्राष्ट्रिय शक्तिहरूको स्वार्थको टक्राउको कारणले उत्पन्न भएको सङ्कट हो यो होइन, उत्पन्नको नेपालको आफ्नो कारणले विकास भएको सङ्कट होइन यो, यसका पछाडि विदेशी शक्ति छ। र त्यो पनि कस्तो लडाइँ छ भूराजनीति भन्छ भने संसारका सबभन्दा ठुला महाशक्ति त्यो पनि एकअर्काका शत्रु, त्यस्ता देशको सम्बन्ध जोडियो यहाँको भूराजनीतिसँग। त्यस कारणले यिनी सबैलाई मनाएर साझा सहमतिबाट आउने कुनै पनि बिन्दु यहाँ छैन। यो सपना कसैले नदेखे हुन्छ। मैले बारम्बार भन्छु नि, त्यही राजाकै कुराहरू त मैले बारम्बार भन्छु, अमेरिकनलाई पनि खुसी पारेर, इन्डियनलाई पनि खुसी पारेर, चाइनिजलाई खुसी पारेर, रसियनलाई खुसी पारेर कुनै पनि शक्ति नेपालमा स्थापित हुँदैन, हुन सक्दैन। नेपालको भूराजनीति त्यो होइन। त्यसैले गर्दाखेरि अब जसले नेपाल यस्तो बनाएको छ त्यससँग त लड्नु पर्यो नि त। जसले नेपाल यस्तो बनायो, जस्तो यो अराजकतामा लग्यो, त्यससँग त लड्नु पर्यो। अनि कसरी सबैलाई मनाउँछ? अमेरिकनलाई मनाउँछ, उसको चाहिँ इन्ट्रेस्ट फ्री तिब्बत मुभमेन्ट, नेपालको भूराजनीतिको उसको इन्ट्रेस्ट तिब्बत टुक्र्याउने। अब चिनियाहरूको कुरो गर्नुहुन्छ, यहाँबाट फ्री तिब्बत मुभमेन्ट चाहिँ तपाईँको धपाउने, पश्चिमा धपाउने। अब कसैका इन्ट्रेस्ट नेपालको भूराजनीति मिल्दैन, अनि सबैलाई मनाएर को आउँछ यहाँ, के राजनीति गर्छ यहाँ? यस्तो गलत चाहिँ भ्रम लाग्नु हुँदैन। नेपालको परिस्थिति त्यस्तो होइन। त्यस कारणले स्पष्ट किता क्लियर गरेर जानुपर्छ, आफ्नो दिशा आफ्नो वे पनि क्लियर हुनुपर्छ। यो धर्मराउने र दुईतिर खुट्टा हाल्ने मान्छे चाहिँ नेपालको राजनीतिमा अगाडि बढ्न सक्छ भन्ने मलाई चाहिँ विश्वास छैन।